नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। संघीयताको औचित्यबारे ठूला नेताले नै उठाउन थाले प्रश्न। प्रदेश खारेज गरी स्थानीय तहलाई शक्तिशाली बनाउनु पर्ने तर्क। अधिकार हस्तान्तरण र बजेटमा संघीय सरकारले तानाशाहीपन देखाएको प्रदेशको आरोप। स्थानीय तहले पनि नटेरेको गुनासो। कर्मचारी समायोजन विवादमा परेको 98 रिटमा सर्वोच्च अदालतले सुनायो फैसला। 13 थानमा परमादेश जारी। विप्लव सहित 4 दलले गरेको नेपाल बन्दको आंशिक असर। ठाउँ ठाउँमा शंकास्पद वस्तुले तनाव। बनेपामा बन्दकर्ता कुटिए। र सुदानमा अविरल वर्षा र बाढीबाट कम्तीमा पनि 83 जनाको मृत्यु। हजारौं घरमा क्षति। 6 राज्यमा आपतकालको घोषणा। संघीयता खारेजीको माग संघीयता विरोधीहरूले गरिरहेका छन्। त्यही भिडमा ठूला दलका प्रभावशाली नेता पनि मिसिएका छन्। गगन कुमार थापा, गोकुल बास्कोटा पछिल्ला पात्र हुन् संघीयताको विरोध गर्ने। गगन थापाले त अबको 5 वर्ष प्रदेश सरकारका लागि अन्तिम परीक्षा, त्यसपछि औचित्य पुष्टि गर्न नसके खारेज हुने दावी गर्नु भएको छ। बास्कोटाले भने तुरुन्तै खारेज गर्नुपर्ने जिकिर गरिरहनु भएको छ। यही भिडमा राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वार पनि मिसिएका छन्। संघीयता खारेजी अथवा प्रदेश सरकार त हुनै नहुने भन्दै चौतर्फी माग र खारेज गर्न दबाव बढिरहेको बेला नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संघीयता विरोधी अभिव्यक्ति दिए। भाद्र 4 गते एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले आगामी 5 वर्षमा प्रदेश सरकार रहने वा नरहने भन्ने विषयको टुङ्गो लाग्ने जुकिर गरेका थिए। थापाले प्रदेश सरकार सञ्चालनको प्रक्रियामा नेपाल असफल भएको मात्रै दावी गरेनन्, नागरिक तहबाट हेर्दा प्रदेशप्रतिको औचित्य नरहेको पनि बताए। कांग्रेस महामन्त्री सांसद गगन थापाले नै पनि यस्तो अभिव्यक्ति दिएपछि यता संघीयता विरोधीहरू त झन् नसलबलाउने कुरै भएन। थापाको दाबी थियो अबको 5 वर्ष प्रदेश सरकारका लागि अन्तिम परीक्षा, त्यसपछि औचित्य पुष्टि गर्न नसके खारेज। तर प्रदेश सरकार सञ्चालन गर्ने कुराको सन्दर्भमा भने हामी सफल हुन सकेनौँ। यसलाई हामी स्वीकार गर्नै पर्छ। र कुनै एउटा प्रदेशमा काम गरेको साथीहरूको मात्रै जिम्मा लगाउन खोजेको पनि होइन। यो संविधान त हामीले बनाएको हो। यो संविधानको अभ्यास गर्ने क्रममा हामीले जे सोचेर प्रदेशहरू बनाएको गएको 5 वर्षमा प्रदेश सरकारले त्यसरी सञ्चालन गर्ने कुरामा सङ्घको सरकार पनि चुक्यो। हामीले त्यो प्रदेश किन बनाएको भन्ने कुरा त्यसलाई बुझ्नै सकेनौँ, बुझ्न चाहेनौँ। प्रदेशको सरकार पनि चुक्यो। जसले गर्दाखेरि नागरिकको तहबाट हेर्दै गर्दा प्रदेश किन चाहियो, प्रदेश किन चाहिन्छ भनेर प्रश्न उठेको अवस्था छ। गगन मात्रै होइन, एमालेका प्रभावशाली नेता गोकुल बास्कोटा त झन् संघीयता तुरुन्तै खारेज गर्नुपर्ने दावी गरिरहेका छन्। उनले संसदमै पनि संघीयता काम नलाग्ने र सबै मिलेर यसलाई हटाउनु पर्ने धारणा राखेका थिए केही समय अघि मात्रै। जनताले संघीयता फेला पारेको छैन, प्रदेश जनताले फेला पार्दैन। स्थानीय तहमा कर्मचारीहरू छैनन्। पुलिसलाई भन्यो भने 800-900 सांसद र मन्त्रीको सलामी गर्नै बित्छ। जनता असुरक्षित पनि छन्। यहाँ सुन्न त सुने मैले, संघीयताका बारेमा प्रश्न उठायो भने कान झिक्दिन्छु, आँखा फुटाइदिन्छु भन्ने जस्ता कुरा पनि। यो व्यवस्था हो र जहिले पनि राज्यका निकायहरू के को निम्ति बन्छन् भन्दा जनतालाई राहत सहुलियत दिन, मुलुकलाई सुशासन दिन, देशको आर्थिक सामाजिक प्रगति गर्न गरिन्छ। ठुला दलका प्रभावशाली नेताहरूले संघीयता विरोधी अभिव्यक्ति दिइरहेको भए पनि उनीहरूले आफ्नो दलमा त्यो एजेन्डा स्थापित गराउन भने सकेका छैनन् र अहिले नै सक्ने अवस्था पनि छैन। तर संघीयता विरोधी स्वरहरू भने चर्को रूपमा बढ्न थालेको छ। आज एउटा अखबार चाहिँ चलाइयो। के चलायो भने राष्ट्र नेपालको लागि खराब, बडा हुइम र हौवा चलाइयो। किन चलाइयो भने यही चाहिँ यो संघीयता ल्याउनलाई लालायित भएर राष्ट्रलाई ध्वस्त बनाउनलाई
यो राजतन्त्र खत्तम गरेको हो रहेछ भन्ने कुरा अहिले यकिन भइसकेको छ। हामीले हेरिरहेछौँ के चाहिँ बिगारेको थियो राजतन्त्रले। ठुला दल बाहेक साना दल चुनावमा भाग नलिने घटक भर्खर जन्मिएका पार्टीहरू र आसन्न चुनावमा स्वतन्त्र उम्मेद्वार बन्छु भन्दै दावेदारी गर्नेहरूको मूल एजेन्डा नै संहिता खारेजी बनाउँदै लगेका छन्। अरू त अरू, रवि लामिछानेले नेतृत्व गरेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले संहिता खारेजीको एजेन्डालाई अघि सारेको छ। उसले प्रदेश सभा नचाहिने, मन्त्री नचाहिने तर मुख्यमन्त्री भने हुनुपर्ने विरोधाभासपूर्ण एजेन्डा अघि सारेको छ। यस पटकको निर्वाचनमा हाम्रो पार्टी प्रदेश तहमा सहभागी नहुने भएको छ। यो निर्वाचनमा हाम्रो उम्मेदवारी मात्र संघीय तहको प्रत्यक्ष र समानुपातिक निर्वाचनमा रहनेछ। पछिल्लो समय धेरै राजनीतिज्ञ अर्थ राजनीतिक विश्लेषकहरूले संहिता आर्थिक रूपले समेत जर्जर बन्दै गएको बताउँदै आएका छन्। उनीहरूले नेपालमा संहिता ठुलै समस्या बन्न सक्ने भन्दै ठोक्वा गरिरहेका छन्। प्रधानमन्त्री रहँदै एमाले अध्यक्ष केपी ओलीले समेत संहिता भनेको बाख्राको टाउकोमा भैँसीको सिङ जस्तै रहेको दाबी गरेका थिए। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि एक सार्वजनिक समारोहमै संहिता हतारमा ल्याइएको भनेकी थिइन्। अहिले पनि संहिताका बारे अरू बढी नेता अप्रसन्न छन्। यसले गर्दा संहिताका बारेमा पुनर्विचार गर्नुपर्ने माग झन दिन प्रतिदिन बढ्दै जाने देखिएको छ। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्पष्ट नीति नहुँदा साना आयोजना पनि सङ्घबाटै आइरहेको बताउनु भएको छ। सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय, प्रदेश र स्थानीय स्तरका आयोजनाको वर्गीकरण गरेर काम गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले जनसङ्ख्या, भूगोल र बजेटको आधारमा योजना छुट्याउन सकिने भन्दै दुई प्रदेशसँग जोडिने योजना, जनसङ्ख्याको सीमा तोकेर समेट्ने आयोजना र बजेटको सीमा तोकेर तीनै तहका सरकारले काम गर्नुपर्ने बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले करोडभन्दा तलका योजना प्रदेशले स्थानीय सरकारलाई दिनुपर्ने व्यवस्था राख्न सुझाव दिनुभयो। संख्याको हिसाबले भन्दा यति हजार या लाख के को सीमा हो, यति लाभान्वित हुने खालका योजनाहरू भूगोलको त्यो बाहेक अर्को एउटा राख्न सकिन्छ। यो जनसङ्ख्याको अलि ठुलो भोल्युमलाई सम्बोधन गर्ने अथवा ती लाभान्वित हुने योजनाको लागि सङ्घीय योजना भनेर भन्न सक्ने कि दोस्रो त्यो राख्न सकिने हुन सक्छ। तेस्रो बजेटको कुरा, कति बजेट खर्च हुने योजनालाई राष्ट्रिय स्तरका मान्ने, त्यसलाई सङ्घीय योजना भन्ने, त्यो गरौँ न। त्यो गर्दाखेरि करोडमा नझर्ने सङ्घीय योजनाहरू भनेको करोडभन्दा माथि, अरब र त्योभन्दा माथिका योजनाहरू हुनेछन्। यी तीनवटा आधार मान्यो भने अनि यो धेरै समस्या र कचकच गर्नुपर्ने कुरा आउने थिएन कि। अध्यक्ष तिमल सिन्हाले संविधानले मन्त्रालयको सीमा नतोकेको भए मन्त्रालयको संख्या हिसाब गर्न नसकिने अवस्थामा पुग्ने बताउनुभयो। उहाँले संविधानले अधिकतम 25 वटा मन्त्रालय भनेकै कारण 25 वटा मन्त्रालयमा सीमित भएको, तर संविधानले नतोकेको खण्डमा दलहरूको भागभन्दाले असीमित मन्त्रालय हुने बताउनुभयो। प्रदेशसभा 1 का सभामुख प्रदीप कुमार भण्डारीले स्थानीय तहले प्रदेश सरकारले बनाएका कानूनको कार्यान्वयन नगरेको गुनासो गर्नुभएको छ। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित कार्यक्रममा भण्डारीले प्रदेशले बनाएका कानून कार्यान्वयन नभएको पाइएको बताउनु भएको हो। उहाँले असार 10 गते बजेट विनियोजन गर्नुपर्छ, बजेट वक्तव्य आउनुपर्छ, नीति कार्यक्रम आउनुपर्छ भने पनि स्थानीय सरकारले संविधानको मर्म प्रदेश सभाले बनाएको कानून अनुसारको भावनामा अघि बढ्न नसकेको बताउनुभयो। प्रदेश सभामुख भण्डारीले साझा अधिकारका सूचीमा रहेका कानूनका कारण स्थानीय तहलाई काम गर्न अप्ठ्यारो परिरहेको बताउनुभयो। 3 तहको सरकार भनिरहेका छौँ। सरकार बन्नलाई चाहिने न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, स्थानीय तहमा संविधानले व्यवस्था गरेको कुरा असार 10 गते बजेट विनियोजन गर्नुपर्छ, बजेट वक्तव्य आउनुपर्छ, नीति कार्यक्रम पास हुनुपर्छ, तर स्थानीय तहले त्यो अनुसार संविधानको मर्म प्रदेश सभाले बनाएका कानून अनुसारको भावनालाई अगाडि बढाउन सकिया भेटिँदैन।
प्रदेश सभामुख भण्डारीले नयाँ संरचनामा गइसकेपछि आफैले बनाएर ल्याएको संविधान अन्तर्गतका संरचना मार्फत काम गरिरहेको सन्दर्भमा अप्ठ्यारा प्रभावका बारेमा जानकारी हुनुपर्ने बताउनुभयो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले संघीयताभित्र प्रदेश संरचना निर्माण भइसकेपछि विकासको तानाशाहीकरण भएको आरोप लगाउनु भएको छ। मंगलबार संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफल कार्यक्रममा मुख्यमन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले संघको नेतृत्वले आफै अधिकार र बजेटको दुरुपयोग गरेर प्रदेश र स्थानीय सरकारलाई पंगु बनाइरहेको आरोप लगाउनुभयो। उहाँले संघ सरकारले अधिकार बजेट पर्याप्त नदिँदा पनि प्रदेशले आफूले राम्रो काम गरेको दावी गर्दै अनावश्यक समीक्षा र आलोचना नगर्न चेतावनी दिनुभयो। नेतृत्वलाई केन्द्रीय नेतृत्वलाई संघ सरकारलाई त भन्नुपर्ने आफै अधिकार र बजेट चाहिँ मुठ्याएर निम्छरो बनाउने चाहिँ प्रदेश सरकारलाई स्थानीय निकायलाई अनि आफै गरेन भनेर चाहिँ आलोचना गर्ने यस्तो पनि हुन सक्छ। अधिकार दिनुहोस्, पैसा दिनुहोस्। तपाईहरुले मुस्किलले चुनावमा वात्तै खर्च गर्दा पनि 65% बजेट तपाईहरुले खर्च गराउन सक्नु भएन। हामीले 87% खर्च गरायौं। पैसा दिनुहोस्, हामी काम गर्छौं। अधिकार दिनुहोस्, हामी देखाएर छाड्छौं। मुख्यमन्त्री राईले केपी शर्मा ओली नेतृत्वको सरकारले प्रदेश 1 को नामाकरण टुङ्गो लगाउन नसकेर प्रदेशलाई नै जिम्मा लगाएको भन्दै अहिलेको मुख्यमन्त्रीको काँधमा बन्दुक राखेर पड्काउन खोज्नु गलत भएको बताउनुभयो। अब पालो ग्लोबल भोइसको। नेपालमा संघीयता लागू भएसँगै प्रदेश सरकारले पहिलो कार्यकाल पूरा गर्दैछ। नेपालका लागि सेतो हात्ती साबित भएको भन्दै कतिपयले यसलाई खारेज गरी स्थानीय सरकारलाई बलियो बनाउनु पर्ने धारणा राखेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, नेपालमा प्रदेशको औचित्य कति देख्नुहुन्छ? म चाहिँ प्रदेशको औचित्य त्यति देख्दिनँ, किनभने जनताको करबाट यत्रा शासकहरूलाई थाम्न सक्ने अवस्था छैन। हामीले दुःख गरेर कर जम्मा हुने, कर तिर्नुपर्ने बाध्यता, अनि त्यो करबाट चाहिँ शासककै नेताकै नेतृत्वगणकै चाहिँ खर्च धानिदिनुपर्ने, उनीहरूकै परिवारजन पालिदिनुपर्ने, उनीहरूकै भरण पोषण गर्नुपर्ने, यो चाहिँ एकदम गलतै हो जस्तो लाग्छ। म प्रदेश जतिसक्दो छिटो खारेज हुनुपर्छ भन्ने लाग्दछ मेरो विचारमा। प्रदेशहरू भनेर जुन अहिले घोषणा गरिएको छ नि, यो के भन्दाखेरिमा भोटे हुँ भनेर हङ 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 भुक्न नजान्ने र कसैले खान नदिने, कलो पनि नपाउने, म चाहिँ सडक छाप कुकुर हुँ है भन्दा भनेर टोइलेट पनि नखाने, यी यस्ता काम नपाएका 3-13कालाई यो धुकुडी सकेर खुवाउनको लागि बनाएको प्रदेश हो। यो देशको लागि, यो जनताको लागि, आइमाई केटाकेटीको लागि, बुढा निमुखाहरूको लागि यो केही काम छैन। गुन्डालाई को थुप्रो हो त्यो समूह, त्यो गुन्डाले यो देशको धुकुरी बाँडियाछन्, खाछन्। यो संघीयता खारेज हुन पर्छ। सत्य, अहिंसा, त्याग, शान्ति, प्रजातन्त्र, विकास, अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्रबाटै समृद्धिशाली बन्छ नेपाल। ज्ञानको जगतमा सत्यको जित हुन्छ। राजनीतिमा सत्य भनेको स्वतन्त्रता, प्रजातन्त्र, मानवाधिकार। अहिंसाबाट शान्ति स्थापना हुन्छ। शान्ति स्थापना पछि प्रजातन्त्र मजबुत हुन्छ। त्यागको राजनीतिले भ्रष्टाचार उन्मूलन हुन्छ। भ्रष्टाचार उन्मूलन पश्चात मुलुकको समृद्ध विकास हुन्छ। त्यसैले जनताको अनुशासित प्रजातन्त्र, जनताको मर्यादित राजतन्त्रमा आफ्नो मत जाहेर गरौँ भन्ने आम जनताले अगाडि कुराहरू ल्याएका छन्। अब आएर अनुशासित प्रजातन्त्र भनेको कस्तो प्रजातन्त्र हो भन्दा, राजा भएको देशमा प्रजा हुन्छन्। प्रजाले शासन गर्ने राजनीति पद्धतिलाई प्रजातन्त्र भनिन्छ। जुन प्रजातन्त्रमा नेपाल बन्द हुँदैन, तोडफोड हुँदैन, आगजनी हुँदैन, तालाबन्दी हुँदैन, दङ्गा हुँदैन, सुरा सुन्दरी मान्यताहरू भेटिन्नन्,
हत्या हिंसा हुँदैन, अन्याय अत्याचार दुराचार भ्रष्टाचार हुँदैन। त्यस्तो प्रजातन्त्रलाई अनुशासित प्रजातन्त्र भनिन्छ। मलाई त प्रदेश सरकारको औचित्य त्यति धेरै छ जस्तो लाग्दैन। अब यसले गर्दाखेरि चाहिँ अब धेरै टुक्रा जुन अब पहिलाको हाम्रो 22-24 राज्यमा जुन विभाजित भएका थिए अनि त्यसलाई चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको थियो होइन, त्यस्तै गरेर अहिले चाहिँ पहिला चाहिँ उहाँले एकीकरण गर्नुभयो, अहिले चाहिँ फेरि यसलाई नै टुक्र्याएको जस्तो मलाई लाग्छ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। जडान गर्ने झन्झटबाट मुक्त 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीवीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थे, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ? हजुर त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टी हल्लिँदै आउँदै होला हजुर। अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै? म त पुऱ्याइदेऊमा आउँछु हजुर, टाइमको पनि बचत पैसाको पनि बचत। अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ। पुऱ्याइदेऊ हरदम हरपल 24 घण्टा हामी तपाईको सेवामा। शान्त तथा पारिवारिक वातावरणमा स्वच्छ सफा र ताजा विभिन्न परिकारहरू, काठमाडौँबाट नजिकैको लोकेसन, पर्याप्त पार्किङ, पारिवारिक जमघट, गेट टुगेदर, सेमिनार आदिका लागि उत्कृष्ट गन्तव्य। सुनकोसीमा राफ्टिङदेखि प्राकृतिक वातावरणको मजा। व्हाइट लीफ रिसोर्ट, अ प्लेस फर फ्यामिली, नयाँ पुल सुकुटी, सिन्धुपाल्चोक। सम्पर्क नम्बर 011-419-0000, 98-012-17672। अब बाँकी न्यूज। सर्वोच्च अदालतले कर्मचारी समायोजन विवादमा फैसला सुनाएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की सहितको 5 न्यायाधीशको इजलासले आज फैसला सुनाएको हो। 98 थान रिटमा सर्वोच्चले फैसला सुनाउँदै अधिकांश रिट खारेज गर्ने फैसला गरेको छ। सर्वोच्चले 13 थान रिटमा परमादेश जारी गर्दै अन्यलाई खारेज गरेको हो। यसअघि आइतबार निसुमा रहेको मुद्दाको पेशी मंगलबारका लागि सारेको थियो। भदौ 1 गते सुनवाई सकेर पहिलो नेसो निर्णय सुनाउने मिति तोकिएको थियो। उक्त दिन नभ्याउने भएपछि आइतबारका लागि तोकिएको थियो। करिब 99 थान रिटमा गत साउन 17 गते नै सुनवाई सकेर फैसलाका लागि गत बुधबारको मिति तोकिएको थियो। आइतबार पनि फैसला नभएपछि मंगलबारका लागि सारिएको थियो। यो मुद्दामा फैसला नहुँदा संघ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनको कामले पूर्णता पाउने सकेका थिएनन्। सरकारले समायोजनका लागि पठाएपछि कर्मचारीहरूले अदालतको मुद्दा देखाउँदै आएका थिए। सरकारले पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गरेको छ। मन्त्री परिषद बैठकले राष्ट्र सेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्ने कार्यादेश सहित उच्च स्तरीय आयोग गठन गर्ने निर्णय गरेको हो। आयोगलाई देशको आर्थिक अवस्था र खर्च वहन गर्न सक्ने क्षमता समेतको आधारमा उनीहरूको न्यूनतम तलब भत्ता, पारिश्रमिक र सुविधा पुनरावलोकन गरी सरकारलाई सिफारिस गर्ने कार्यादेश दिएको छ। राष्ट्र सेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने। मन्त्री परिषद बैठकले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको 204 जनाको अधिकृत स्तरको अस्थायी दरबन्दी पनि स्वीकृत गरिएको बताउनुभयो। यससँगै सरकारले विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान नपाउने निर्णय पनि गरेको छ। मन्त्री परिषद बैठकले सहसचिव नारायण प्रसाद शर्मा दुवाडीलाई सचिवमा बढुवा गरी सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा पदस्थापन गर्ने निर्णय पनि गरेको छ।
स्थानीय तहको चुनावमा केही स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार विजयी भएसँगै सङ्घ र प्रदेशको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारी दिनेको लड्को लागेको छ। विशेष गरी राजधानी काठमाडौँमा उम्मेद्वारी घोषणाको सरगर्मी बढेको छ। त्यसमध्ये अहिले बढी चर्चा क्षेत्र नम्बर 5 को छ। स्वतन्त्रले धमाधम उम्मेद्वारी घोषणा गरिरहँदा प्रमुख राजनैतिक दललाई भने भागभन्दा मिलाउने हम्मे भइरहेको छ। आगामी मङ्सिरमा आम चुनाव हुँदैछ। चुनाव आउन 2 महिना बढी समय बाँकी रहेकै बेला राजनीतिक दलहरूले भागभण्डा मिलाउने कसरत गरिरहेका छन्। खास गरी सत्ता गठबन्धनलाई सिट बाँडफाँडको विषयले पिरोलिरहेको छ भने यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत चुनावी अभियानमा लागिसकेको छ। तर दलहरूले अहिलेसम्म उम्मेद्वारका बारेमा छलफल सुरु गर्न सकेका छैनन्। तर स्वतन्त्र उम्मेद्वारी घोषणा गर्ने क्रम भने बढेको छ। देशभर स्वतन्त्र उम्मेद्वारी घोषणा गर्ने क्रम सुरु भएको भए पनि काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 5 मा उम्मेद्वारी घोषणा गर्नेको लड्को लागेको छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा धेरैजनाले उम्मेद्वारी घोषणा गरिरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 मा स्वतन्त्र रूपमा अहिलेसम्म रन्जु दर्शना, हेमन्त थापा, शैलेन्द्र बस्नेत, सुशान्त श्रेष्ठ लगायतले स्वतन्त्र उम्मेद्वारी बन्ने घोषणा गरिसकेका छन्। उम्मेद्वारी घोषणा गरेका स्वतन्त्र उम्मेद्वारको के छ त एजेन्डा? 4-5 वटा एजेन्डा चाहिँ मलाई तात्विक एजेन्डा जस्तो लाग्छ, जसका कारणले गर्दा समग्र सबै राज्यमा चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ। प्रतिनिधि सभामा जानु भनेको एउटा एक्जिक्युटिभ पोजिसन अथवा कार्यकारी पोजिसन त पक्कै पनि होइन। त्यहाँ गएपछि त पारदर्शिता, त्यसपछि संसदमा मुद्दा उठान गर्ने कुरा हुन्छ। प्रतिनिधि सभा भनेको 165 वटा प्रतिनिधिबाट निर्वाचित हुने प्रतिनिधिहरूको एउटा थलो हो। त्यहाँ जाने भनेको नियम कानुन विधेयकहरू यस्तो बनाउने हो। तर कोही एउटा नेताले आफ्नो जनतासँग सक्रिय रूपमा अन्तर्क्रिया गरेर कुनै नियम कानुन बनाएका छन् मलाई लाग्दैन। त्यही कारणले गर्दा म एउटा आइटीको स्टुडेन्ट, कम्प्युटर इन्जिनियर पनि भएको हिसाबले म यस्तो एउटा आइटीको प्लेटफर्म क्रिएट गर्छु जहाँ चाहिँ म सबैलाई समावेश गरेर हजुरको जस्तै प्रतिनिधि सभामा विभिन्न विषयगत समिति हुन्छ। हरेक विषयगत समितिमा शनिबार र आइतबार 3-3 घण्टाको हरेक विषयमा विधेयकहरूको बारेमा, ऐनहरूको बारेमा छलफल गर्नलाई एउटा प्लेटफर्म क्रिएट गर्छु। 2046 साल यता लगातार करिब चाहिँ 30-32 वर्षको चाहिँ समय बितिसक्यो। उहाँहरू निरन्तर सत्तामा हुनुहुन्छ। उहाँहरू दर्जनौँचोटि चाहिँ मन्त्री हुनुभएको छ। तर यो देशमा उहाँहरूले के गर्नुभयो त अहिलेसम्म? सांसद भएर, मन्त्री भएर तपाईँ हामीले उहाँले गरेको 5 वटा कुरा के हो भनेर चाहिँ अहिले कसैले सोध्यो भने त्यो केही पनि गर्नुभएको छैन कि। उहाँहरूले केही चिज गरिदिनु भएको भए त यो देशको अवस्था अहिले यो दुरावस्थामा त देश पुग्दैन थियो। यो समाजलाई केही गर्न सकौँ भनेर होइन। अब ठुल्ठुलो कुरा त हामी गर्न सक्दैनौँ। त्यही भएर हामी चाहिँ ठुलो कुरा गर्नको लागि हामीले राज्यको निकायमा नपुगी नहुने रहेछ कि। एउटा व्यक्तिले चाहिँ तपाईँको चाहिँ राज्यले गर्ने कुरा त गर्न सक्दैन, सानोतिनो कुरा गर्ने हो। तर त्यसले त समाजमा ठुलो परिवर्तन त आउन सक्दैन, देशमा परिवर्तन त आउन सक्दैन नि। त्यसले गर्दा पनि यो पटक म आफै चाहिँ उम्मेदवार बन्ने निर्णयमा पुगेको। स्वतन्त्र उम्मेद्वारी घोषणाले प्रमुख राजनीतिक दलले सोच्नुपर्ने अवस्था आएको छ। त्यस्तै राजनीतिक विश्लेषक अरुण सुवेदीले भने स्वतन्त्र उम्मेद्वार भएर चुनाव लड्नु नराम्रो नभएको तर दलहरूको माध्यमबाट आउनु उपयुक्त भएको बताएका छन्। दलको अनुशासन लाग्दाखेरि त कहिलेकाहीँ पार्लियामेन्टमा यस्ता सकसपूर्ण वातावरण निर्माण भएका छन् भने हरेक कुनै पनि वैधानिक अनुशासन नलाग्ने व्यक्तिको झुन्ड चाहिँ पार्लियामेन्ट भयो भने त त्यो त क्याटास्ट्रोफिक हुन्छ र त्यो चाहिँ यो स्याडिस्टिक मतदानको प्रक्रियामा जनता चाहिँ लाग्नु हुँदैन भन्ने मेरो त पहिलेदेखिको अडान हो। 2074 सालको संघीय निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा एमालेका ईश्वर पोखरेलले जित हात पारेका थिए। 2074 मा काङ्ग्रेसले अहिलेका प्रवक्ता प्रकाश शरण महतलाई उठाएको थियो। यसपटकको निर्वाचनमा काङ्ग्रेसले अर्थविद स्वर्णिम वाग्लेलाई उठाउने तयारी थालेको बताइएको छ। यद्यपि नयनसिंह महर, प्रदीप पौडेलदेखि नरहरि आचार्यको श्रीमती शारदा शर्माको काठमाडौँ 5 मा चर्चा चलिरहेको छ। एमालेबाट भने ईश्वर पोखरेल नै फाइनल हुने देखिन्छ। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा प्रमुख राजनीतिक दलका किल्ला मानिएका क्षेत्र काठमाडौँ महानगरमा बालेन्द्र शाह, धरान उपमहानगरपालिकामा हर्क साम्पाङ राई र धनगढी उपमहानगरपालिकामा गोपी हमालले जित हात पारेपछि यति बेला सङ्घ र प्रदेशको चुनावमा स्वतन्त्र उम्मेद्वारी दिनेको लड्को लागेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठी, वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी सहित 4 पार्टीले गरेको नेपाल बन्दको प्रभाव आंशिक रूपमा परेको छ। आज नेपाल बन्दको घोषणा गरेको भए पनि काठमाडौँ उपत्यका र देशभर न्यून प्रभाव परेको हो। यता बन्द गराउँदै हिँडेका कार्यकर्ताहरूलाई सर्वसाधारणले कुटपिट समेत गरेका छन्। कुनै समय थियो बन्दकर्तासँग सर्वसाधारणदेखि व्यवसायी डराउँथे, तर अहिले भने अवस्था फेरिएको छ। बन्दकर्तालाई नै सर्वसाधारणसँग डराउनु पर्ने अवस्था बनेको छ। काभ्रेको बनेपामा सडक बन्द गराउन हिँडेका एकजना युवकलाई स्थानीयले कुटपिट गरेको दृश्य हेर्नुहोस्। बनेपा नगरपालिका स्थित 4 दोबाटो चोकमा बसको सिसा फुटाउन खोज्ने कालीकोट घर भएका 24 वर्षीय पल राउतलाई स्थानीयले कुटपिट गरेका छन्। बन्द गराउन 4 दोबाटोमा भेला भएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिँदै थियो। प्रहरीको घेरा तोडेर अघि बढेका पल राउतले 3 ख 226 नम्बरको बस तोडफोड गर्न थालेपछि बसका स्टाफ र स्थानीय मिलेर उनलाई रामधुलाई गरेका हुन्। बनेपाबाट सवारी साधन बन्द गराउन खोज्ने राउत सहित 8 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता ढुण्डीराज नेउपानेले बताए। आज 7 गते बनेपा नगरपालिका 4 स्थित बाटो सडक बन्द गराउने र गाडी तोडफोड गर्ने क्रममा 8 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर यस कार्यालयमा राखिएको छ। बन्द गर्ने पार्टी 4 पार्टीकै कार्यकर्ता हुन्। उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएर कार्यालयमा राखेको छ अहिले जिल्ला प्रहरी कार्यालय काभ्रेमा। सरकारसँग विक्रम सम्वत 2077 फागुन 20 गते भएको 3 बुँदे सम्झौता अनुसार आफ्नो पार्टीका नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता थुनाबाट मुक्त गर्नुपर्ने माग गर्दै ती पार्टीहरूले देशव्यापी बन्द आह्वान गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको बन्दलाई ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादी पार्टीले समर्थन गरेका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटाको रिपोर्ट। दाङमा मंगलबार बिहान रा 1 ख 1694 नम्बरको टिप्परमा आगो लाग्यो। सबैले सोचे बन्दकर्ताले आगो सल्काइदिए। चालक र सहचालकको दाबी पनि त्यही थियो कि बन्दकर्ताले आगो लगाइदिए, तर प्रहरीको अनुसन्धानबाट खुल्यो कि आगो बन्दकर्ताले नभएर सवारी धनीको निर्देशनमा बीमा बापतको रकम हत्याउन चालक र सहचालकले लगाएको भन्ने। अहिले धनी फरार र चालक सहचालक भने प्रहरीको नियन्त्रणमा छन्। मान्छेहरू पैसा कमाउन कतिसम्म तल गिर्छन् र अपराध गर्छन् भन्ने उदाहरण हो दाङ घटना। विप्लव सहित 4 कम्युनिस्ट घटकले मंगलबार आह्वान गरेको बन्दको मौका छोपी अपराधीको दिमागमा पैसा कमाउने भूत सवार हुन्छ। तर त्यो पैसा परिश्रम गरेर नभएर अपराध घटाएर कमाउन खोज्छन्। वर्षौंदेखि कुदाउँदै आइरहेको टिप्परमा आगजनी गरेर बीमा बापतको रकम हत्याउन सवारी धनी धनबहादुर भण्डारीले योजना रच्छन् र मंगलबार अन्दाजी बिहान 4 बजे धनबहादुरको योजना अनुसार टिप्परमा आगो लगाइदिन्छन् टिप्परका चालक अरुण चौधरी र सहचालक आकाश चौधरीले। घटना शंकास्पद तब लाग्छ प्रहरीलाई जब प्रहरीले अनुसन्धान गर्दै गर्दा चालक र सहचालकमा शंका लाग्छ। उनीहरू दुवै जनाको बयान एउटै हुँदैन। योजना मुताबिक बन्दकर्ताले गाडीमा आगो लगाइदिएको दाबी चालक र सहचालक दुवैले गरिरहन्छन्, तर कताबाट बन्दकर्ता आए, को थिए, कस्तो वेशमा थिए लगायतको प्रश्नमा चालक र सहचालकको बयान मिल्दैन। अन्ततः केही समयपछि प्रहरी सामु चालक र सहचालकले आफैले गाडीमा आगो लगाइदिएको स्वीकार गर्छन्। उनीहरूको स्वीकारोक्ति हुन्छ गाडी पुरानो हुँदै गएको र खर्च बढ्न थालेपछि सवारी धनी धनबहादुर भण्डारीले गाडी जलाउन भनेको र त्यही अनुसार बन्दको मौका छोपी आगो सल्काइदिएको। बिहान 4:30 बजेतिर चाहिँ घोराइबाट लमैतिर जाने बेलामा बाटोमा पुल पर्छ, एउटा दबाई नदीको पुल। हजुर, त्यो पुल पारिपट्टि कुइरे पानी भन्छ उकालोमा तिनीहरूले त्यहाँ आफैले चाहिँ खलासी र ड्राइभर मिलेर आगो लगाए। हजुर,
अनि प्रहरीलाई उनीहरूले खबर गरेन, बाहिरबाट खबर आयो, प्रहरी पुगेर चाहिँ त्यहाँ आगो निभायो। त्यस पछाडि गएर घटनाको प्रकृति, यिनीहरूको खालको भनाइ, यी सबै कुरा म्याच नखायो भने हामीले यिनीहरूलाई अफिस लिएर आएर सोधपुछ गर्दै जाने क्रममा चाहिँ अब गाडी पुरानो भयो, खर्च बढी आयो भनेर साउको समेत मिल्ने मतमा चाहिँ गाडीमा आगो लगाएर बिमा क्लेम गर्ने मान्छे राखेको देखिन्छ। रा 1 ख 1694 नम्बरको यही आगो लाग्दै गरेको टिप्पर हो मंगलबार बिहान सवारी धनी र उनका चालक र सहचालकले जलाएका। तर यसको दोष भने बन्दकर्तालाई दियो। गाडी पुरानो भएको र खर्च बढ्न थालेपछि धनीको दिमागमा गाडी जलाएर बिमा बापतको रकम लिन यस्तो सम्म अपराध गर्छन्। बन्दमा बन्दकर्ताले आगो लगाइदिएको गाडीको बिमा बापतको रकम पाइने हुँदा उनीहरूले यस्तो अपराध घटाउँछन्। उनीहरूले यहाँ मौकामा हिरा फोर्नु भन्ने त उखान प्रयोगमा ल्याउँछन्, तर त्यो प्रयोगले पैसा कमाउनु त होइन, उल्टै प्रहरीको नियन्त्रणमा उनीहरू पुग्छन्। अहिले प्रहरीले उनीहरूमाथि कारबाहीको प्रक्रिया सुरु गरेको छ। त्यसो त उनीहरूले गोराही लमही सडक खण्डको बबई खोला नजिक टिप्परमा आगो लगाएका हुन्। अब हामी मुद्दामा लैजान्छ, यसलाई चाहिँ आपराधिक लाभ भन्छ। यो अपराध गरेर कमाउनु खोज्ने भन्ने हुन्छ, एक्सटर्सन सम्बन्धी मुद्दा अगाडि बढ्छ। पछिल्लो समय बिमा बापतको रकम हत्याउन अपराधी मानसिकता बोकेकाहरूले अनेकन अपराध घटाइरहेका छन्। गएको साउन 13 मा मात्रै पनि प्रहरीले अर्को अपराध घटाउने 6 जनालाई सार्वजनिक गरेको थियो। बाँके कोहलपुरका 21 वर्षीय सर्जन विक्कको हत्या गरिएको सम्बन्धमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। पछि अनुसन्धान गर्दै जाँदा बिमा बापतको 2 करोड 50 लाख लिन हत्या गरिन्छ सर्जन विक्कको 2078 साल 2 वैशाखमा। अहिलेको यो घटनामा पनि अपराधी मानसिकता बोकेका धनबहादुरले बिमा बापतको रकम लिन आफ्नै गाडी जलाउन लगाए। त्यही गाडी मर्मत सम्हार गरेर कुदाएको वा बिक्री गरेको भए बरु केही रकम आर्जन गर्थ्यो होला धनबहादुरले। तर धनबहादुरलाई अपराध गरेर धन कमाउने हुटहुटीले प्रहरीसम्म पुर्याएको छ। विकास आचार्यको रिपोर्ट। हिन्दू नारीहरूको महान पर्व तीज नजिकिँदैछ। सांस्कृतिक परम्परा अन्तर्गत तीज नेपाली नारीहरूको महान चाड हो, तर पछिल्लो समय भने तीज परम्परा भन्दा पर पुग्न थालेको छ। महिना दिन अघिदेखि नै दर खाने चलन त छँदैछ। गीत सङ्गीत र नृत्यमा पनि चरम उच्छृङ्खलपन देखिन थालेको छ। नेपाली नारीहरूको महान चाड तीज नजिकिँदैछ। यस पर्वमा विवाह भएका छोरी चेली माइत गई मिठा परिकार खाने रमाइलो गर्ने गर्छन्। तर पछिल्लो समय तीज पर्वलाई हेर्दा देखासिकीपन, अस्वस्थ खानपान, महँगा र झक्की झकाउ पहिरनले तीज मध्यम र निम्न वर्गीय समाजमा बोझिलो बन्न पुगेको छ। त्यसबाहेक तीजका गीत पनि परम्परागत हुन छाडेका छन्। तीजका गीतमा विकृति भित्रिएको भन्दै आलोचना समेत हुने गरेको छ। यसलाई न्यूनीकरण गर्न विकृति नियन्त्रण हुनुपर्ने गायिका कुन्ती मोक्तानको भनाइ छ। हेरि नसक्नुका गीतहरू बने, सुन्नै नसक्ने शब्दहरू आए। अब भनौँ न भिजुअलको कुरा गर्दाखेरि पनि एउटा परिवार बसेर हेर्न नसक्ने किसिमको शब्दहरू, भिजुअलहरू त्यस्तोहरू आएको हुनाले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने एकछिन हेरेर आँखाले ओहो यो त के हो यस्तो भनेर अनि एकले अर्कोले त्यो हेर त राम्रो भन्दाखेरि पनि कसरी चाहिँ यस्तो डरलाग्दो कसरी भयो त भन्ने त्यो तरिकाले हेरेर चाहिँ अलिकति विकाप चाहिँ बढी छ होइन। तर त्यसले टिकाउ हुँदैन। तर त्यो हाम्रो चिज पनि होइन। हामीलाई त हाम्रो परपूर्व कालदेखि नै हाम्रो अग्रजहरूले दिएको जुन एउटा संस्कृति छ, जुन एउटा हाम्रो सभ्य एउटा भाका लय, हाम्रो ड्रेसहरूकै कुरा गरौँ सबै छ नि त। अब त्यही चिजहरूलाई नै वास्तवमा साँच्चै नै मन पराउने चाहिँ त्यो हो। हिन्दू नारीहरूले आफ्ना पतिहरूको दीर्घायुको कामना गरी व्रत बसी पूजा आराधना गरी तीज पर्व मनाउने गर्छन्। नारीहरू तीजको अघिल्लो दिन माइत गई दर खाने, परिवारसँग बसी दुःख सुख बिसाउने, रमाइलो गर्ने, नाच्ने गाउने एउटा परम्परा हो। तर अहिलेको सन्दर्भमा हेर्ने हो भने तीजका गीतमा सुनिने गीतका मर्महरू, समाजको प्रचलन, माइत गई दर खाने र रमाइलो गर्ने प्रचलन आजभोलि समाजमा खस्किँदै गइरहेको छ। अहिलेको समयमा तीज चाडपर्व भनेको राम्रो कुरा हो होइन। तर यो चाहिँ के भइदियो भने चाहिँ धेरै नै तडक भडक भयो, धेरै चाहिँ बढी भयो। यसमा हुनुपर्ने हाम्रो चाहिँ ठिक चाडपर्व भनेको विशेष गर्नुपर्ने ठिक मात्रामा चाहिँ आजभोलि यसलाई चाहिँ रमाइलोको हिसाब, धेरै फेसनको हिसाब
तडक भडक बढी भयो। पुरानो संस्कृति हिन्दू परम्परा अनुसारकै चलाए राम्रो हुन्थ्यो हैन। गीत पनि आफ्नो मार्मिक भावना अनुसारको गाएर छाडा शब्दहरू प्रयोग नगरिकन गरे धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अहिले अलिक फरक भएको छ, पहिलातिरको भन्दा धेरै तडक भडक भएको छैन अहिले हैन। अब अलिक मान्छेहरूले अहिले त अब यो कोरोनाले गर्दाखेरि पनि होला हैन, अब धेरै मान्छेहरूलाई असर परेको नि त त्यो कुराले, अनि त्यसले पनि होला। अनि अहिले त त्यस्तो साह्रो छैन। तीज नारीले वर्ष दिनमा मनाउने स्वतन्त्रतापूर्वक र संगीतमय चाड हो। यसलाई जोगाइराख्न र समाजलाई विकृति हुनबाट रोक्न नारीहरू आफैले सचेत रहन आवश्यक देखिन्छ। देशका 93% घरमा राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेको छ। विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार राष्ट्रिय ग्रिड मार्फत सबैभन्दा बढी प्रदेश नम्बर 2 का घरमा बिजुलीको पहुँच पुगेको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा पुगेको छ। देशभर 93% घरमा राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार देशभरका 93% घरमा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको हो। 2 वर्ष अघि 86% घरमा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको थियो। पछिल्लो 2 वर्षमा 7% घरमा विद्युत पुगेको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार 7% घरमा भने अझै विद्युत पुग्न सकेको छैन। 93% नेपालीको घरमा त बत्ती पुगिसकेको छ। 7% नेपालीको घरमा बत्ती पुर्याउनको लागि पनि हामीले कार्ययोजना साथ वितरण प्रणाली, प्रसारण प्रणालीहरूमा काम गरिरहेका छौँ। अब प्रत्येक नेपालीको घरमा तपाईँले 2 वर्षभित्र हैन हामीले एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, युरोपियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्क, एडिबीहरू हैन, इन्टरनेसनल मोनेटरी फन्डहरू, केएफडब्ल्यू, जाइका जस्तो थुप्रै विदेशी निकायहरूसँग सहकार्य गरेर कहीँ सब स्टेसन निर्माण, कहीँ प्रसारण लाइन निर्माण, कहीँ वितरण प्रणाली सुधारका आयोजनाहरू देशैभर काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँको प्रत्येक नेपालीको घरमा बत्ती पुग्छ। विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार राष्ट्रिय ग्रिड मार्फत सबैभन्दा बढी प्रदेश नम्बर 2 का घरमा विद्युतको पहुँच पुगेको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा विद्युत पुगेको छ। कर्णालीको सबै घरमा विद्युत पुर्याउन योजनाबद्ध तवरले काम भइरहेको प्राधिकरणले बताएको छ। सुर्खेत, कोलपुर 132 केबी डबल सर्किट प्रसारण लाइनहरू हामीले बनाइरहेका छौँ। त्यो हुँदाखेरि यसले समस्त कर्णाली प्रदेशमै एउटा रिलायबल सप्लाई जान्छ भन्ने एजम्सन हो हैन। अन्तखेरि हामीले खपतको पनि कार्ययोजना साथ काम गरिरहेका छौँ। सरकारले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत राष्ट्रिय ग्रिड पुग्न नसकेका ठाउँमा सौर्य, लघु जलविद्युत लगायतका माध्यमबाट पनि विद्युतीकरण गर्दै आएको दावी गरेको छ। हरेक नेपालीको पहुँचमा विद्युत पुर्याउने सरकारको लक्ष्य पूरा गर्न हर सम्भव प्रयास गरिएको प्राधिकरणले बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 1.85 अङ्कले बढेर 2084.98 बिन्दुमा पुगेको छ। आज बैंक, व्यापार, जलविद्युत उत्पादन, जीवन बिमा र लगानी समूहको शेयर सामान्य बढेको छ। अरू समूहको शेयर भने सामान्य घटेको छ। यस्तै 222 वटा कम्पनीको 40,31,000 किता शेयर 1,33,35,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 14,21,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज रुरु हाइड्रो पावर, मन्दाकिनी हाइड्रो र अप्पर हेवाखोला जलविद्युत कम्पनीको शेयर 10% बढेको छ। सिद्धार्थ इन्क्विटी फन्डको शेयर झन्डै 7% तथा एभरेस्ट बैंक, सिजिसन म्युचुअल फन्ड र 1 र लक्ष्मी इक्विटी फन्डको शेयर 5% भन्दा धेरैले घटेको छ। अब इन्टरनेशनल न्यूज। सुडानमा अविरल वर्षा र बाढीबाट कम्तीमा पनि 83 जनाको ज्यान गएको छ। सोमबार रातिसम्म कम्तीमा पनि 83 जनाको ज्यान गएको जनाइएको छ। बाढी प्रभावित प्रान्त तथा क्षेत्रहरूका 18,000 घर बगाइएको छ। त्यसैगरी बाढीबाट कम्तीमा पनि 25,000 घरमा बस्न नहुने गरी क्षति पुगेको बताइएको छ। केही व्यक्ति हराइरहेका छन् भने 1,36,000 जना भन्दा बढी व्यक्ति बाढीबाट प्रभावित भएर अन्यत्र सारिएको छ। बाढीका कारण कम्तीमा 6 वटा राज्यमा आपतकाल घोषणा गरिएको छ।
क्यारेबियन राष्ट्र हाइटीमा प्रधानमन्त्रीको राजीनामा माग गर्दै भएको प्रदर्शनमा प्रहरीले धरपकड गर्दा कयौं प्रदर्शनकारी घाइते भएका छन्। राजधानी पोर्ट ओ प्रिन्समा भेला भएका हजारौं प्रदर्शनकारीले ठाउँ ठाउँमा टायर बालेर सडक अवरुद्ध गर्नुका साथै भौतिक सम्पत्ति समेत नष्ट गरेपछि प्रहरीले बल प्रयोग गरेको हो। पेट्रोल र डिजेलको अभाव भएपछि सहज आपूर्तिको माग गर्दै प्रदर्शनकारीहरूले प्रधानमन्त्री एरियल हेनरीको राजीनामा माग समेत गरेका छन्। हाइटी सरकारले पछिल्लो समय इन्धन अभाव भएपछि इन्धनको जोहो गरेसँगै पेट्रोलियम पदार्थ बिक्री वितरणमा कटौती गरेपछि सर्वसाधारण आक्रोशित बनेका हुन्। हाइटीमा सन् 2021 को जुलाईमा राष्ट्रपति जोभोनेल मोइसले हत्या भएपछि बढेको अराजकता नियन्त्रण बाहिर गएको छ। बिगमा पनि हाइटीमा हत्या र हिंसा अपहरणका घटनाहरू भइरहेका थिए। अब स्पोर्ट्स न्यूज। नेपालको एक दिवसीय अन्तर्राष्ट्रियको वरियता यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको पछिल्लो वरियतामा नेपालले आफ्नो स्थान यथावत राखेको छ। नयाँ वरियतामा नेपाल 19औं स्थानमा यथावत रहेको छ। एक दिवसीय अन्तर्राष्ट्रियको वरियताको शीर्ष स्थानमा न्युजिल्यान्ड यथावत रहेको छ। 20 राष्ट्र सहभागी वरियतामा नेपाल 19औं स्थानमा रहेको छ। 20औं स्थानमा पपुवा न्युगिनी रहेको छ। ग्लोबल न्यूज कन्तीमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संघीयताको औचित्यबारे ठूला नेताले नै उठाउन थाले प्रश्न। प्रदेश खारेज गरी स्थानीय तहलाई शक्तिशाली बनाउनु पर्ने तर्क। अधिकार हस्तान्तरण र बजेटमा संघीय सरकारले तानाशाहीपन देखाएको प्रदेशको आरोप। स्थानीय तहले पनि नटेरेको गुनासो। कर्मचारी समायोजन विवादमा परेको 98 रिटमा सर्वोच्च अदालतले सुनायो फैसला। 13 थानमा परमादेश जारी। विप्लव सहित 4 दलले गरेको नेपाल बन्दको आंशिक असर। ठाउँ ठाउँमा शंकास्पद वस्तुले तनाव। बनेपामा बन्दकर्ता कुटिए। र सुडानमा अविरल वर्षा र बाढीमा कम्तीमा पनि 83 जनाको मृत्यु। हजारौं घरमा क्षति। 6 राज्यमा आपतकालको घोषणा। ग्लोबल न्यूज अहिलेलाई यति नै। तपाईँ ग्लोबल टेलिभिजन फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।